मुखमा कपडा कोचिएको थियो, हात खुट्टा बाँधिएको थियो, जुन चाहिँ एउटा सामूहिक बलात्कार भएको छ। हात बाँधिएको थियो, खुट्टा बाँधिएको थियो। यो कहिलेदेखि यहाँ थियो कि त्यस्तो केही जानकारी छैन। धारगेरी राखिएको छ र यो घटना मोरङ जिल्लाको हो। यो मोरङमा जुन घटना घटेको छ, क्यामेरालाई अझै जुम आउट गरेर खिच्नको लागि आग्रह गर्न चाहे। र उनको एउटा सामूहिक रेप भएको पछि, सामूहिक रेप भएको छ भन्ने विषयमा हामी सूचना प्राप्त गरेपछि उनको उद्धारको लागि हामी आएका थियौँ। निर्मला पन्तलाई कसरी एउटा उखुको बारीमा रेप गरी मारिएको थियो र आज सोही घटना फेरि दोहोरिएको छ भन्ने हामी देखिरहेका छौँ। एउटा युवतीलाई हात खुट्टा बाँधेर उनको बलात्कार गरेर बाँसको झाडीमा फालिएको थियो। दर्शकबिन, अहिले हामी मोरङ जिल्लाको कटहरी गाउँपालिका वडा नम्बर 2 मा छौँ र यहाँ एकजना युवतीलाई एउटा बाँसको झाडीभित्र बाँधेर राखिएको थियो र राखिसकेपछि हामीले प्रारम्भिक रूपमा जानकारी पाइरहँदाखेरि उनीमाथि सामूहिक बलात्कार भएको भन्ने विषयमा हामीले चाहिँ सूचना प्राप्त गरेका छौँ र अहिले हामी यहाँ आइपुगेका छौँ। म यहाँसँग कुराकानी गर्न खोजेको। तपाईँको के नाम हो? मेरो नाम राजेश ऋषिदेव हो। राजेश ऋषिदेव, हजुर। को पर्छ तपाईँको त्यो युवती? यो मेरो भतिजी पर्छ। भतिजी पर्छ हो। भएको के थियो त्यतिखेर घटना अवस्थामा तपाईँले कतिखेर थाहा पाउनुभयो? त्यो त मलाई थाहा भएन सर। अब रातिको कुरा त रातिको जान्छ नि। अब हाम्रो घर उता छ, यसको घर उता छ। अब रातिको कुरा के हो? यहाँ आउने बेलामा उहाँको अवस्था कस्तो थियो? यहाँ आउने बेलामा यसको अवस्था यस्तै थियो सर। अनि उताबाट घुस्केर आयो नि। अनि मान्छेहरू हेरो घुस्केर यहाँ बाँधेकोमा पनि घुस्केर आयो। के थियो बाँधेको? के थियो? हात पनि बाँधेको थियो, खुट्टा पनि बाँधेको थियो, यसको मुख पनि लुगा कोचेको थियो। यो बलात्कार भएको कुरा अपुष्ट कुराहरू आइरहेको छ, के भन्नुहुन्छ यसमा? अहिले त के भन्नु, अब यस्तो अवस्थामा हामीहरू के भन्नु? र दर्शकबिन, हामी यहाँलाई जानकारी गराउनु सर, दर्शकबिन, अहिले हामी जहाँ छौँ यहाँ चाहिँ एकजना युवतीको सामूहिक बलात्कार गरिएको भन्ने विषयमा घटना आइरहेको छ र कसले गरेको छ त्यो कुरा अहिले अपुष्ट रूपमा आइसकेको छ। उनको हात बाँधिएको थियो, उनको खुट्टा बाँधिएको थियो, उनको कपडा च्यातिएको छ र प्रहरीहरू अहिले उनलाई चाहिँ अस्पताल पुर्याउनको लागि प्रयत्नरत रहेका छन्। हामी यहाँले देखाउन खोजेको कुरा के हो भने, म क्यामेरालाई अलि अगाडि ल्याउन चाहन्छु। यहाँ चाहिँ भिड यस कारण पनि लागेको छ कि हिजै रातिदेखि उनी बाँधिएको अवस्थामा थियो र म यहाँलाई देखाउन चाहन्छु अहिले स्थानीयहरू उनलाई चाहिँ अस्पताल लिएर गइरहेको अवस्थाहरू छ, हामी देखाइरहेको छौँ। क्यामेरालाई अझै म यता ल्याउन चाहेँ र यो अहिले हामी दृश्य अहिले जहदाको देखाइरहेको छ, जुन चाहिँ एउटा सामूहिक बलात्कार भएको छ र सामूहिक बलात्कार भएको भन्ने विषयमा हामीले प्रारम्भिक सूचना प्राप्त गरेपछि